हामी जनताको बीचमा जान्छौँ, बढी मेहनत गर्नुपर्छ। ठिक छ, जनताले जे जनादेश प्राप्त गर्नु दिनुहुन्छ हामीलाई, हामी त्यसलाई स्वीकार गर्छौँ। हामी एमाले माओवादी भएर जानुहुन्छ कि नेकपा भएर जानुहुन्छ? हामी नेकपा भएर जाने कोसिस गर्छौँ। एकछिन भोट माग्न के मुख लिएर जाने? यही मुख लिएर जानुपर्ने जानलाई अलिकति अप्ठ्यारो हुन्छ। हामी गर्दै थियौँ, अप्ठ्यारो हो, फेरि पनि तपाईँहरूको अगाडि आयो भनिहाल्यो नि हामीले। रिपोर्टर्स क्लबका अध्यक्षज्यू, बसमा आसीन विज्ञज्यूहरू, राजनीतिज्यूहरू, पत्रकार साथीहरू, सम्मानीय प्रधानमन्त्रीज्यूले हिजो गर्नुभएको प्रतिनिधि सभाको विघटन र मध्यावधि निर्वाचनको नीति घोषणाको सिफारिसको सन्दर्भलाई लिएर ठुलो नयाँ एउटा माहौल सिर्जना भइरहेको छ। नयाँ गम्भीर प्रश्न हाम्रो सामु अगाडि देखिएको छ। निश्चय पनि जनताबाट निर्वाचित प्रतिनिधि सभाको 5 वर्षको अवधि नपुग्दै विघटन हुने कुरा दुःखद विषय हो। हामी त्यसलाई सही भनेर भन्न सक्दैनौँ। तर त्यो कुन परिस्थिति, कुन कारणले प्रतिनिधि सभाको विघटन हुन पुग्यो, यो कारणहरू भित्रै बसेर हामीले बदलेर हेर्ने, बुझ्ने, विश्लेषण गर्ने, मनन गर्ने गर्नुपर्छ। झन्डै 2/3 बहुमतको नेकपाको सरकारले राष्ट्र निर्माणको अभियानमा अगाडि बढाइरहेको थियो। समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने अभियानमा निर्माणका प्रशस्त आयामहरू, जनतासँग सरोकारका, जनताका सुविधाका, समृद्धिका आयामहरू थप्दै लगिरहेको थियो। 13वटा इन्डिकेटर सूचकहरूमा सुधार आएको। कति विषयमा त हामी दक्षिण एसियामा नै कोभिड नियन्त्रण गर्नेमा हामी दक्षिण एसियामा सबैभन्दा सफल छौँ। समृद्धिको अभियानमा पनि हामी अगाडि बढिरहेका छौँ। आर्थिक वृद्धि कहिले पनि भएको थिएन। 7% राष्ट्रिय आय, त्यो अवस्थामा हामी पुगेका थियौँ। यो कोभिडले सताइरहेको बेलामा पनि झन्डै 5% को हाराहारीमा राष्ट्रिय आयको अवस्था छ। हामी अगाडि बढिरहेको अवस्था थियो। तर यसलाई हामीले दुर्भाग्य मान्नुपर्छ, नेपालको राजनीतिको दुर्भाग्य मान्नुपर्छ। यो अहिले मात्रै होइन, हामीले 15 सालदेखिको इतिहासलाई हामीले हेर्यौँ भने पनि प्रधानमन्त्रीहरूले कति समयमा बाध्यतावश पनि उनीहरूले आन्तरिक र बाह्य समस्याहरू झेल्दै आइरहेको, प्रतिनिधि सभा, संसद विघटनको निम्ति बाध्य भएको अवस्था हामीले देखिरहेका थियौँ। अहिले सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बाध्यतावश यो दुःखद खालको कारबाहीलाई अगाडि बढाउनु पर्यो। पार्टी भित्रै रहेका केही नेताहरूका कारण उहाँहरूले सरकारले गरेका कामको कुनै पनि समयमा जस नदिने, अगाडि बढ्न नदिने, खुट्टामा अल्छो मात्रै राख्ने, हलो अड्काउने, गोरु पड्काउने, जति बेला पनि बाह्य आक्रमण सहन सजिलो हुन्छ, आन्तरिक आक्रमण गाह्रो हुन्छ। किन भन्ने आउला, तर नेपालको राजनीतिमा सबै पार्टीहरूमा यो छ। नेपालको राजनीतिक इतिहासलाई हेर्यो भने धेरै अगाडिदेखि यस्ता षड्यन्त्रहरू चलिरहेको छ। अहिले ओली सरकार पनि त्यो षड्यन्त्रको शिकार बनेको थियो। बाध्य भएर उहाँले यो एउटा दुःखद कडा कदम चाल्नु पर्यो। वास्तवमा यो राष्ट्रलाई जोगाउनको लागि, लोकतन्त्रलाई जोगाउनको लागि, सार्वभौम सत्ताको रक्षा गर्नको लागि, विदेशीहरूको सामु नझुक्ने, हाम्रो शिरलाई ठाडो उठाउनको लागि, समृद्धिको अभियानलाई अगाडि बढाउनको लागि यो दुःखद कदमलाई अगाडि चाल्नु बाध्य हुनु पर्यो उहाँले। यदि त्यस्तो नगर्ने हो भने अब योभन्दा पछाडिका सिन करिब कब्जामा जाने, सार्वभौम सत्ताको रक्षा नहुने, कसैको इसारामा खेलमा दौडिने, समृद्धिका अभियानहरूलाई अवरुद्ध पार्ने, यो परिस्थिति टड्कारो रूपमा देखिएको छ। भोलिको सिनले स्टेप बाई स्टेप ती कुराहरू हामीलाई बताएको छ। कब्जा निरङ्कुशताको दाउ कसैले खेल्दैछ, त्यसैलाई रोक्नको लागि, लोकतन्त्रलाई बचाउनको लागि, जनतालाई बचाउनको लागि उहाँले यो दुःखद कदम अगाडि बढाउनु भएको।
अब यो संवैधानिक छ कि छैन भन्ने विषयमा संविधानले बताएको छ यो त प्रधानमन्त्रीको विशेष अधिकारको कुरा हो। संविधानको धारा 85 ले त्यही कुरा किटान गरिदिएको छ। संविधानको धारा 76 को 7 ले यही विषयलाई प्रधानमन्त्रीले विघटन गर्न सक्छ भन्ने विषयलाई किटान गरिदिएको छ। प्रधानमन्त्रीले यो संसदको जुन विघटन गर्नुभएको छ यो ताजा जनादेशको लागि लोकतन्त्रमा ताजा जनादेशको आवश्यक पर्छ। यदि धमिलो आयो प्रश्नहरू कतैबाट उठ्यो भने जनताको बीचमा जाने कुरा त लोकतान्त्रिक प्रक्रिया हो। यो संविधानले दिएको संवैधानिक प्रक्रिया हो। संसारमा चलिआएको जता पनि जुनसुकै लोकतान्त्रिक समाजमा चलिआएको प्रक्रिया हो। त्यही प्रक्रियालाई ताजा जनादेशको लागि उहाँले अहिले यो एउटा कदम अगाडि बढाउनु भएको छ। क्षणिक रूपमा हेर्दा यसले हामीलाई सङ्कट पारे। म पनि एउटा सांसद हो, 3 वर्ष पनि भएको छैन म प्रतिनिधि सभाको सदस्य निर्वाचित भएर आएको। मलाई पनि 5 वर्ष पुगोस् मेरो कार्यकाल यति काम गर्नुपर्नेछ भन्ने मलाई पनि लागिरहेको थियो। तर मलाई अहिले त्यो भन्दा पनि ठुलो कुरा भनेको राष्ट्र हो, जनता हो, संविधान हो, लोकतन्त्र हो। त्यसको रक्षाको निम्ति उहाँले यो गरिरहनु भएको छ। यहाँ कति साथीहरूले व्यक्त गर्नुभएको छ, उहाँहरूले सुन्नै नसकिने भन्नै नसकिने राजनैतिक शब्दकोशभित्र एउटा नैतिकवान मान्छेको शब्दकोशभित्र व्यक्त गर्न नसकिने खालका शब्दहरू पनि मैले यहाँ सुने प्रधानमन्त्रीज्यूलाई भने। तर मलाई लाग्छ राजनैतिक शब्दकोशमा यस्ता फोहोरी शब्दहरू हुँदैन। म त्यस्तो शब्दहरूलाई उहाँको स्तर के हो त्यही शब्दले बताए। म यति मात्रै भन्छु, उहाँको उद्देश्य के हो त्यही शब्दले बताए, हैसियत के हो त्यही शब्दले बताए। म ती शब्दहरू प्रयोग नगरौँ। तपाईहरु सबैले सुनिबस्नु भएको छ। तर हामी ढुक्कसँग यति कुरा भन्न सक्छौं, राष्ट्रलाई जोगाउनको लागि यो एउटा दुःखद कदमलाई अगाडि सार्नु पर्यो। लोकतन्त्रका लागि अगाडि सार्नु पर्यो। ताजा जनादेश प्रश्न उठ्यो, साहसी मानिसले आफ्नो नैतिकताको लागि उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ ताजा जनादेशबाट। त्यसैको लागि यो अगाडि बढेको विषयहरू हो। म यति नै कुराहरू राख्छु। धन्यवाद। चुनाव हुन्छ। चुनाव वैशाखको गति 17 गते र 27 गते 2वटा चरणमा चुनाव गर्ने कुरा गरेको छ। निर्वाचन हुन्छ, हामी निर्वाचनमा जान्छौँ, फेरि पनि हामी जनादेश प्राप्त गर्छौँ। हामीलाई यसमा कुनै चिन्ता छैन। अलिकति अप्ठ्यारो त महसुस भएको छ, खुसी त हो। जनताको बीचमा अहिले जे भइरहेको गतिविधिहरू छ, सरकारलाई काम गर्न नदिइरहेको, बाहिरबाट भन्दा पनि भित्रैबाट हो। यो अघि नै ग्याङ अफ 4, ग्याङ अफ 5, 6 भन्नुभएको छ। त्यही ग्याङबाट हो सरकारलाई काम गर्न नदिए। मान्छे पछि, परिवार पछि मिडिया तयार गरेको छ अनि त्यो मिडियाबाट भए नभएका भ्रमहरू फैलाउने काम गरेको छ, षड्यन्त्र गरेको छ, चरित्र हत्या गर्ने काम गरेको छ, हुँदै नभएको अफवाहहरू फैलाउने कामहरू गरिरहेको छ। त हामी यो कुरा जनताको बीचमा लिएर जान्छौँ। जनताहरू सचेत हुन्छ। अलिकति मेहनत भोलि तपाईहरुले फेरि 2/3 बहुमत ल्याउनु भयो भने जनतालाई यसरी नै झुक्याउने। फेरि तपाईहरुलाई 2/3 सरकार त दिएको हो नि जनताले। जनतालाई आज तपाईहरुले चाहिँ निरङ्कुश लाग्नको लागि दिएको हो। ल्याउने अधिकार चाहिँ के बोले सरकारले दिएको हो कि अब यो हामीले आफूले चाहे जस्तै गरेर सामाजिक प्रक्रिया अगाडि बढ्दैन। बीचमा अवरोध आउँछ। हामीले चाहँदै नचाहेको डिजास्टर आउँछ नि, चाहँदै नचाहेको कोरोना आउँछ नि। हाम्रो गन्तव्यलाई, हाम्रो उद्देश्यलाई केही बीचमा अल्मल्याउँछ। तर हामी सकेसम्म त्यो उद्देश्यलाई जनताको बीचमा स्पष्ट पार्छौँ। फेरि पनि हामी सुधारको बाटोबाट, फेरि पनि हामी जनताको हितको बाटोबाट हामी अगाडि जान्छौँ। जनतामा मिल्छौँ। हाम्रा कार्यकर्ता छन्, नेताहरू छन्, एकदम स्थापित लामो समय अगाडिदेखिको पार्टी छ। जनतामा जनताको विश्वास प्राप्त गरेको नेता कार्यकर्ताहरूको ठुलो पङ्क्ति छ। त्यो पङ्क्तिले जनतालाई विश्वास गर्छ, जनताको पक्षमा काम गर्दा हुन्छ भन्ने मलाई लाग्छ। यसरी दाबी गर्दै गर्दा नागरिक त हाँसिरहेका छन्, जबकि प्रतिपक्षले सरकार ढाल्न खोजेको भए संसद विघटन गर्नु स्वाभाविक हुन्थ्यो, मानिन्थ्यो। तर आफ्नै दलभित्र सहमति नहुँदा संसद विघटन गर्ने अनि त्यसपछि लोकतन्त्र रक्षाको लागि, समृद्धि अभियानको लागि भन्दा जनताले पत्याएन नि नेताजी। यो दुःखद कुरा हो। तपाईँले भन्नुभएको प्रश्न सही प्रश्न हो। म यसमा विमति राख्दिनँ। मैले भनिहालेँ, आन्तरिक षड्यन्त्रका कारण यो एउटा समस्याहरू आएको हो। यो हामीले यसलाई स्वीकार गर्छौँ। एकदमै ठुलो बाहिरी त्यति ठुलो आक्रमण होइन। बाहिरकोले त चाहने स्वाभाविकै हो नि।
तर आन्तरिक रूपमै खिचातानीहरू, आन्तरिक रूपको एकदम गर्नै नहुने खालको तल्लो दर्जाको षड्यन्त्रको कारणले यो परिस्थिति आएको हो। हामी जनताको बिचमा जान्छौँ, बढी मेहनत गर्नुपर्छ। ठिक छ, जनताले जे जनादेश प्राप्त गर्नु दिनुहुन्छ हामीलाई, हामी त्यसलाई स्वीकार गर्छौँ। हामीलाई विश्वास छ जनताले फेरि पनि हामीलाई अवसर दिनुहुन्छ। यहाँले समृद्धि अभियानको कुरा गर्नुभयो होइन? समृद्धि अभियान त अब त पूर्ण विराम लाग्यो नि, किनकि समृद्धिको लागि छुट्याएको बजेट त निर्वाचनमा लगानी गर्नुपर्ने भयो। अर्को कुरा, यहाँले समृद्धि र लोकतन्त्रका लागि पटक पटक त्यो शब्द उच्चारण गर्नुभएको छ। समृद्धि र लोकतन्त्रका लागि नेपालको व्यवस्थापिका संसद बाधक भयो, त्यही भएर विघटन गरियो। जवाफ दिनु। अब परिणाममा त्यही भन्नु पर्यो। त्यो भित्रको केही चलखेल बाधक भयो नि, गलत खालको क्रियाकलाप बाधक हुन पुग्यो त्यस्तो हो। अब समृद्धिको अभियान चाहिँ रोकिँदैन, किनभने सरकारले गर्ने जे जति कामहरू छ नि अहिले अगाडि बढाइरहेको सरकारले गरिरहेको ती कामहरू त कुनै कामहरू पनि रोकिँदैन, बजेट कार्यक्रमहरू रोकिँदैन, तिनीहरू सुचारू रूपमा अगाडि जान्छ। चुनावको लागि केही छुट्याउनु पर्ने हुन सक्छ, त्यसको अर्को व्यवस्था गरेर जानुपर्छ। सरकारले सक्छ नि, विकास निर्माणको कामहरू रोकिँदैन, कार्यक्रमहरू रोकिँदैन, आयोजनाहरू रोकिँदैन। अबको चुनावमा तपाईँहरू एमाले माओवादी भएर जानुहुन्छ कि नेकपा भएर जानुहुन्छ? हामी नेकपा भएर जाने कोसिस गर्छौँ। अझै अबको चुनावमा तपाईँहरूलाई विश्वास छ? हामी कोसिस गर्छौँ नेकपा भएर, त नेकपा नै भएर हामी निर्वाचनमा जान्छौँ। सूर्य चिन्ह लिएरै हामी निर्वाचनमा जान्छौँ। ठुलो पंक्तिले त्यही नेकपालाई जसलाई हामीले नेतृत्व गर्छौँ त्यसैले विश्वास गर्नुहुन्छ। हामी यसमा ढुक्क दृढ छौँ, एकदम विश्वासी छौँ हामी यसमा। नागरिकसँग भोट माग्न के मुख लिएर जाने? यही मुख लिएर जान पर्ने अलिकति अप्ठ्यारो हुन्छ। हामी गर्दै थियौँ, अप्ठ्यारो हो, फेरि पनि तपाईँहरूको अगाडि आयो भनिहाल्यो नि। हामीले भएका सबै विषयलाई हामी प्रष्ट रूपमा जनताको बिचमा राख्दिनु। के कुरा लुक्याउनु पर्छ? तपाईँहरूले मिडिया मार्फत धेरै कुरा बाहिर लगिदिनु भएको छ, राम्रो काम गर्नु भएको छ। हामी हो भनेर जान्छौँ। अब हामी सुधारको, हिजो हामी झुक्यौँ, छक्यौँ, फस्यौँ, अब हामी फस्दैनौँ। हामीलाई कसैले पनि षड्यन्त्रबाट हामीलाई भुलाउन सक्दैन। हामी भन्छौँ तपाईँहरूको लागि जनताको निम्ति, जनताको हित अधिकार सुविधाको निम्ति काम गर्छौँ भनेर जान्छौँ। नेपाली नागरिकलाई प्रयोगशाला बनाउन सक्छ। प्रयोगशाला होइन, अब काम गर्दै जाने हो। थ्याङ्क यू।